नमस्ते सम्पूर्ण दर्शकबिनहरुलाई, मेरो नाम प्रेम, म तपाईहरुलाई स्वागत छ प्रेम मत युट्युब च्यानलमा। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज मैले तपाईहरुका लागि रोपनीको 2,50,000 को जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र बीचतिर मैले यो जग्गाधनीको सम्पर्क नम्बर राखिदिनेछु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग हेरेर बुझेर लिन सक्नुहुनेछ। र तपाईहरुले अहिलेसम्म पनि एउटा लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला ताकि तपाईहरुले सबैभन्दा पहिला मैले राखेको भिडियो हेर्न सक्नुहुनेछ। र तपाईहरुलाई कस्तो खाले जग्गा चाहिने, घर चाहिने, कुन ठाउँमा चाहिने, कतिसम्म बजेटको चाहिने तल कमेन्टमा लेख्नु होला। तपाईहरुले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य लिएर आउनेछु। र तपाईहरुको पनि घर जग्गाको यसै गरी भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नु होला। तपाईहरुले पठाएको फोटो भिडियोको हामी यसै गरी भिडियो बनाएर एडभर्टाइज गरिदिने छौँ। र जग्गाधनीले पठाएको आजको यो भिडियो फोटोको दृश्य तपाईहरुलाई सम्पूर्ण देखाउनेछु। त्यसपछि मैले तपाईहरुलाई यो जग्गाको बारेमा लोकेसन सम्पूर्ण जानकारी दिनेछु। जग्गाधनीले बताए अनुसार भिडियो पुरा हेर्नु होला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईहरुलाई अन्तिममा यो जग्गा मन पर्छ भने सिधै जग्गाधनीलाई सम्पर्क गरेर राम्रोसँग हेरेर बुझेर लिन सक्नुहुनेछ। अब ढिला नगरीकन जग्गाधनीले पठाएको फोटो भिडियो हेरौँ है त। ल, घर हो यहाँबाट यता हाम्रो यो चाहिँ फलफुल बारी रहेको छ। यो हाम्रो फलफुल, यहाँबाट गएर यो चाहिँ हाम्रो केराबारी हो। यहाँबाट गएर यहाँ मुनि भकटे रहेको छ निबुवा। यहाँ विभिन्न प्रकारका फलफुल, यो कटहर भयो, यो केरा तपाईँहरू चिनिहाल्नुहुन्छ। अनि यहाँ अब हाम्रो यो घर रहेको छ, त्यहाँपछि गएर यो सबै हाम्रो घर हो। यो घर, यो दुईवटा घर हो। यहाँबाट गएर यता घर छ, त्यहाँबाट गएर यो भयो शौचालय। यहाँबाट गएर यहाँ यता घर भयो, ऊ त्यहाँ मुनि चाहिँ, यहाँ मुनि चाहिँ बाटो रहेको छ, यो गोरेटो जस्तो बाटो। यो बाटोबाट माथि चाहिँ सबै हाम्रो यो बारीहरू हो, यो खेत, यो सबै हाम्रो डी बारी रहेको छ। त्यहाँबाट यता चाहिँ हाम्रो खेतहरू रहेको छ। यो बाटोबाट माथि चाहिँ हाम्रो खेतहरू हो। यो चाहिँ अब हामीहरू यहाँ तरकारी खेती गर्नका लागि यो बनाएको छ। ऊ त्यो बाट बाटेमा छिनिरहनु भएको छ। यो फलफुल अम्बाको रुख भयो, त्यहाँबाट यो सबै हाम्रो बारी खेत हो। यिनीहरू खेत रहेको छ, यो हाम्रो खेत रहेको छ। यो ऊ त्यो यो बाटोबाट चाहिँ माथितिर सबै हाम्रो खेतहरू हो। यो खेत यहाँदेखिबाट घरदेखि घरदेखिबाट लिएर यो खेत, यो बाटोबाट मासतिरको यो खेत, यहाँदेखि लिएर यहाँ, अनि यहाँबाट लिएर यो खेत चाहिँ पुरै हामीहरूको रहेको छ। र यो सबै खेतहरू हाम्रो रहेको छ, यो सबै खेत। अनि गएर यो नि हाम्रो खेत हो, यो सबै खेत रहेको। Okay.
जग्गाधनीले पठाएको भिडियो तपाईहरुले हेरिसक्नु भएको छ र यसैगरी जग्गाधनीले पठाएको यो नक्सा रहेको छ तपाईहरुलाई जग्गाधनीले पठाएको नक्सा देखाउँदै छु र तपाईहरुलाई पुर्जा पनि देखाउने छु जग्गाधनीले पठाएको यो पुर्जा रहेको छ तपाईहरुले हेर्न सक्नु हुनेछ यो पुर्जा रहेको छ जग्गाधनीले आशा छ पक्कै पनि तपाईहरुलाई यो जग्गा मन पर्यो होला जग्गाधनीले पठाएको भिडियो फोटोको दृश्य सम्पूर्ण तपाईहरुलाई देखाइसकेको छु जस्ताको तस्तै र यो जग्गामा तपाईले कुनै कृषि व्यवसाय गर्ने विचारमा हुनुहुन्छ भने कृषि व्यवसायको लागि अति उत्तम रहेको छ यो जग्गा धान खेत रहेको छ र बारी रहेको छ बाटो 1500 फुटे रहेको छ र घर बाथरूम सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा घर रहेको छ यहाँनिर पानी बत्ती बस्तीको सम्पूर्ण सुविधा रहेको छ जग्गाधनीले बताए अनुसार र जग्गाधनीले बताए अनुसार यो जग्गा हाइटमा रहेको छ कुनै पनि कृषि व्यवसाय प्रयोजनको लागि अति उत्तम हुने रहेको छ यो जग्गा तपाईहरु काठमाडौँदेखि 70-80 किलोमिटरको दूरीमा कृषि व्यवसाय र उतै बसोबास गरेर राम्रो कृषि व्यवसाय किसानी खेती योग्य जमिन खोजिरहनु भएको छ र किसान गर्न खोज्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो जग्गा अति उत्तम रहेको छ यो जग्गामा जग्गाधनीले बताए अनुसार तपाईहरुले बाख्रा गाई वस्तु कालिज सम्पूर्ण विभिन्न जातका कृषि योग्य सबै पाल्न सक्नुहुनेछ र कृषि खेती पनि गर्न सक्नुहुनेछ यो जग्गाको लोकेसन रहेको छ दादिङमा रहेको जग्गा हो यो नीलकण्ठ नगरपालिकामा रहेको जग्गा हो दादिङको नीलकण्ठ नगरपालिकामा रहेको जग्गा हो तपाईहरुले गुगल म्यापमा हेर्न सक्नुहुनेछ यो काठमाडौँदेखि 70 किलोमिटर को दूरीमा रहेको गुगल म्यापमा देखाइरहेको छ नीलकण्ठ नगरपालिकामा रहेको जग्गा हो र यो दादिङको सदरमुकामदेखि जग्गाधनीले बताए अनुसार 10 किलोमिटरको दूरीमा रहेको जग्गा रहेको छ तपाईहरुलाई जग्गाधनीले बताए अनुसार सम्पूर्ण जानकारी दिनेछु र बताइसकेको पनि छु आशा छ पक्कै पनि तपाईहरुलाई यो जग्गा मन पर्यो होला यदि तपाईहरुलाई यो जग्गा मन पर्यो भने मैले अन्तिम भन्दा थोरै अगाडि सिधै जग्गाधनीको सम्पर्क नम्बर राखेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग हेरेर बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला तपाईहरुको कमेन्टको रिप्लाई म अवश्य दिनेछु धेरै साथीहरुले सस्तो जग्गा ल्याउनु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो त्यसैले मैले आज यो जम्मा रोपनीको 2,50,000 को दरले रहेको यो जग्गा तपाईहरुमा आज ल्याइसकेको छु आशा छ पक्कै पनि तपाईहरुलाई यो जग्गा मन परे होला यो टोटल जग्गा रहेको छ 22 रोपनी जग्गा रहेको छ बाटो 15 फुटे रहेको छ र यहाँनिर पानी बत्ती बस्तीको सम्पूर्ण सुविधा रहेको छ र यसको मूल्य रोपनीको 2,50,000 रहेको छ जग्गाधनीले बताए अनुसार र यसको लोकेसन तपाईहरुलाई मैले फेरि पनि भन्न चाहे यसको लोकेसन रहेको छ दादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 2 खरबारी भन्ने ठाउँमा रहेको यो जग्गा हो यदि तपाईहरु लिन चाहनुहुन्छ भने अन्तिम भन्दा थोरै अगाडि मैले सिधै जग्गाधनीको सम्पर्क नम्बर राखेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र तपाईहरुलाई कस्तो खाले जग्गा चाहिने कतिसम्म बजेटको चाहिने कुन ठाउँमा चाहिने तल कमेन्टमा लेख्नु होला तपाईहरुले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य लिएर आउने छु र तपाईहरुको कुनै पनि ठाउँको घर जग्गाको यसैगरी भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नु होला र तपाईहरुले पठाएको फोटो भिडियोको हामी यसैगरी भिडियो बनाएर विज्ञापन गर्दिने छौं तपाईहरुको दिन समय राम्रोसँग जाओस् हस्त धन्यवाद
तपाईको कुनै पनि ठाउँको घर जग्गा खेत बारी पसल होटल रेस्टुरेन्ट बिक्री गर्नु परेमा सिधै हामीलाई सम्झनु होला 98805 98950।